नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले अकबरे खोर्सानी र कागतीको मिठो टक्क अमिलो पिरो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि मैले कागती अकबरे खोर्सानी लिइसकेको छु। अब प्यान बसाइसकेँ मसला भुट्नको लागि, ग्यास बालिओरी। अब मेथी 1 चम्चा, मेथीलाई एकैछिन भुट्नुपर्छ। मेथी चाहिँ अलिक ढिलो पाक्छ। त्यस पछाडि धनियाँ 2 चम्चा। अब धनियाँ लाएर पनि एकैछिन चलाउनु पर्छ। जिरा 1 चम्चा। सौंफ 1 चम्चा। ज्वानो 1 चम्चा। मजाले भुट्नुपर्छ मसलालाई। यसरी भुटेको मसला चाहिँ अचारमा मिठो हुन्छ। तोरी मैले 2 चम्चा। तोरी चाहिँ मैले ग्यास बन्द गरी राखेको छु, छिट्टो पाक्छ। त्यस कारणले गर्दा ग्यास बन्द गरेर राख्दा ठिक्क हुन्छ। एकछिन चलाउनु पर्छ अनि तोरी पनि पाक्छ। अब सेलाउनको लागि मैले एउटा थालमा राख्दैछु। अब सेलाउनुलाई छोडिदिनु पर्छ मसलालाई। अब हामीले चाहिँ कागती काट्न सुरु गर्नुपर्छ। मैले चाहिँ कागती 700 ग्राम लिएको। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मैले चाहिँ एउटा कागतीलाई 8वटा कुड्का बनाएर काटेको छु। हजुरहरूले पनि कसरी मनपर्छ काट्न सक्नुहुन्छ। र सबै मैले काटिसकेँ। एउटा आरीमा राख्दैछु। अब कागतीको चाहिँ दाना निकाल्नुपर्छ सबै। यो कागतीको दाना चाहिँ हामीले खानु हुँदैन। अब अचारमा यसरी राखेर खायौँ भने झुक्किएर खाइन्छ। त्यस कारणले हामीले निकालिहाल्नुपर्छ। मैले अकबरे खोर्सानी लिएको छु। अब अकबरे खोर्सानी चाहिँ मैले कौसीमै, गमलामा, पानीको जारमा, बाल्टीमा रोपेको। ल हेर्नुहोस् त, सबै अकबरे खोर्सानी पनि मैले भेट्नु काटिसकेँ। अब हामीले चाहिँ मैले 2-2वटा पारेर काट्दैछु। हजुरहरूले अकबरे छैन भने चाहिँ लामो खोर्सानी पनि लिन सक्नुहुन्छ। मेरो चाहिँ घरैमा अकबरे खोर्सानी भएको हुनाले मैले अकबरे नै राखेको छु। हामीले कौसीमा, अब गमलाहरू, पानीको जार, जेमा पनि फुर्सदको बेला रोपेर यसरी खान सकिन्छ। अर्को खोर्सानी भन्दा चाहिँ अकबरे चाहिँ धेरै राम्रो हो, खानको लागि पेट दुख्दैन। अब मैले मसला पनि सेलाइसक्यो। अब मिक्सी जारमा राख्दैछु पिस्नको लागि। हजुरहरूले अब सिलौटामै पिस्दा पनि हुन्छ। अब पिसेर पनि मैले सकिसकेँ मसला। हेर्नुहोस् त कस्तो मजाको भएको छ मसिनो। अब हामीले काटेको कागतीमा अघि काटेको अकबरे राख्नुपर्छ। खोर्सानी, अकबरे खोर्सानी। अब नुन चाहिँ हामीले निकै नै हाल्नुपर्छ। अमिलो हुन्छ नि त, अमिलो। त्यस कारणले गर्दा अमिलोमा धेरैलाई चाहिन्छ। अरू बेलाभन्दा अलिक बढी नै राख्नुपर्छ। बेसार मसला चम्चाले 1 चम्चा। अब अघि पिसेको धुलो मसला, मैले मसला चाहिँ सबै राखेको छु। मसला चाहिँ मिठो हुन्छ अचारमा राख्दा। कश्मिरी धुलो खोर्सानी, कश्मिरी धुलो खोर्सानीको राम्रो कलर आउँछ। पिरो चाहिँ अब अकबरे खोर्सानी लगाएकै छ, अर्को खोर्सानी राखेको छुइनँ। यो चाहिँ सौंफ 1 चम्चा राखेको मैले, त्यत्तिकै। मिठो हुन्छ यसरी राख्दा पनि सौंफ। अब तेल, सर्सीको तेल राख्दैछु मैले। हजुरहरूले तोरीकै राख्दा पनि हुन्छ। अब काँचो मन पर्दैन भने तताएर राख्नु होला। मलाई चाहिँ काँचै मनपर्छ यसरी अचारमा। त्यस कारणले मैले काँचै राखेको छु। मजाले मोल्नुपर्छ हामीले अचार। अब तेल चाहिँ निकै नै राखेर हामीले राख्नुपर्छ अचार, अनि बिग्रदैन।
यस्तो मिठो हुन्छ अमिलो पिरो टक्क। मलाई त मुस्ता मुस्दै मुखमा पानी पनि आइसक्यो। कागती अमिलो हुन्छ त्यस कारणले गर्दा। सजिलो छ। अब भान्सामै भएको सामग्रीबाट हामीले अचार बनाउन सकिन्छ। यो चाहिँ लामो समयसम्म राखेर खानु सकिन्छ। यो तुरुन्त खाइहाल्ने अचार होइन। घाममा राख्नुपर्छ हामीले, धेरै समयसम्म रहन्छ। ल हेर्नुहोस् त मैले मोली पनि सकेँ। अब यो बोतलमा तेल राख्दैछु मैले र हल्लाउँदैछु। यसरी राख्दा पनि अचार धेरै लामो समयसम्म टिक्छ। पानी चाहिँ हामीले पार्नै हुँदैन, बयम सुक्खा पार्नुपर्छ। अनि अचार ढिक्दा पनि हामीले सुक्खा चम्चाले निकाल्नुपर्छ। घाममा पनि राख्नुपर्छ, तेल पनि मजाले राख्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ हाम्रो अचार कहिले पनि बिग्रदैन। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।